हेलो साथीहरू, नमस्कार सबैजनालाई। म चाहिँ अहिले स्कुलको साइन्स ल्याबमा छु र मैले चाहिँ आज यहाँ ल्याबमा एउटा नयाँ कुरा रिसिभ भएको छ। स्कुलमा चाहिँ मोसन साइन्स ग्यालरीले चाहिँ हामीलाई यो माइक्रोस्कोपमा हाल्ने एउटा एलसिडी र क्यामेरा चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसको लागि हामी उहाँ मोसन साइन्स ग्यालरी कमल सर, जीवन सरलाई रियली हामी धन्यवाद दिन चाहन्छौँ। र यो लगभग 30-40 हजारले पर्ने क्यामेरा चाहिँ उहाँहरूले हामीले उपहार दिनुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो यो साइन्स क्रिएटिभिटी डिपार्टमेन्टको तर्फबाट र हाम्रो सम्पूर्ण विद्यालयको सिङ्गो परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र यो म तपाईँलाई अनबक्सिङ गरेर अनि त्यसमा चाहिँ फिक्स गरेर देखाउँछु होइन। र यसमा चाहिँ यो अनबक्सिङ गर्दैछु मैले, अनबक्सिङ गर्दैछु। यो चाहिँ एलसिडी, यो यसमा चाहिँ देखिन्छ होइन, यसमा एलसिडी रहेको छ। अनि त्यसपछि यो क्यामेरा रहेको छ। यो चाहिँ क्यामेरा यो लगभग मेरो विचारमा 13 मेगापिक्सलको हुनुपर्छ। अनि एउटा माउस पनि आएको छ, किनकि हामीलाई यहाँ क्लिकहरू गर्नुको लागि माउसहरू चाहिन्छ। र यो चाहिँ एउटा युएसबी केबल रहेको छ। अनि यसलाई चाहिँ अब माइक्रोस्कोपमा हालेर हेर्नु है त। सिम्पल छ एकदमै, त्यसमा खासै त्यस्तो गाह्रो छैन जस्तो लाग्छ नि। र यो हाम्रो यो जति पनि साइन्स ल्याब छ, यो सबै ल्याबको सामग्रीहरू पनि हामीले चाहिँ मोसन साइन्स ग्यालरीबाट ल्याएको हुनाले चाहिँ लन्डनबाट एकदमै सुपथ मूल्यमा दिनुभएको थियो उहाँहरूले। त्यसले गर्दाखेरि र यसमा अब यो माइक्रोस्कोप, यो चाहिँ माइक्रोस्कोप रहेको छ। यो माइक्रोस्कोपको लागि चाहिँ छुट्टै हुन्छ। यसको लागि यहाँनिर स्लट हुन्छ। यो स्लटमा चाहिँ हामी यो क्यामेरा घुसाएर त्यसपछि डाइरेक्ट हामी यसमा चाहिँ के गर्छौँ त, डाइरेक्ट हाल्छौँ है त। अब यसमा गरौँ है। ओके, सो अब हामी क्यामेरालाई चाहिँ यसमा हालेर हेरौँ। पहिला सुरुमा यसलाई जलाउनु, यो क्यामेरालाई यसमा चाहिँ नब हुन्छ। यो नबलाई चाहिँ यसरी हेरौँ, यो नबलाई खोलौँ। यसमा तपाईँले देख्न सक्नुहुन्छ, यसमा युएसबी पोर्ट पनि छ। यो पावरको लागि भइहाल्यो। अनि यसमा मेमोरी कार्ड हाल्ने ठाउँ पनि छ। यो पावर केबल भइहाल्यो। र यसलाई हाल्नुको लागि चाहिँ यो क्यामेराको नब पनि खोलौँ। र तपाईँ देख्न सक्नुहुन्छ यो क्यामेरा, दिस इज क्यामेरा है। क्यामेराको नबलाई चाहिँ यहाँनिर मजाले हाल्नु यसरी। ल, यो टाइट भएको छ। अब यो सिम्पल छ। यसलाई यहाँनिर टक्क लगाएर यसरी हालिदिएपछि मिलेन, यस्तो थप्प पर्नु पनि त्यसमा। किन मिलेन? अलिकति समस्या भयो जस्तो छ। नब किन मिलेन? यसको एउटा नब थियो कि एउटा यस्तो, त्यो कहाँ गएछ है? यही नब चाहिन्छ क्या। यो नब छ, यो चाहिँ माइक्रोस्कोपमै आउने। सिम्पली यसलाई सेट गरौँ है, सेट गरौँ। किन गएको छैन? यसको हो त यस्तो भइराख्यो। ठ्याक्कै जोडिनु पर्ने कि यता। ल, यो नबलाई यहाँ हालौँ। यो अघि मिसिङ भएको थियो, यो सायद अर्कै हुनुपर्छ। नबलाई हालेपछि टक्क लगाएर यसरी
हाम्रो माइक्रोस्कोप चाहिँ रेडी भयो। अब हामीसँग पावर अन गरौँ। पावर अन गरेपछि यो आफै यहाँ आउँछ, तर यसको लागि पहिला सुरुमा हामीले यसलाई पावरमा चाहिँ जोड्नु पर्ने हुन्छ है। आयो अब यहाँ अन गर्ने बित्तिकै यहाँ देखिनुपर्छ कि यहाँ यसरी देखिनु पऱ्यो। यसको लाइट वेट गरौँ। यो ब्ल्याक चाहिँ यसमा लाइट अन गर्ने बित्तिकै चाहिँ यहाँ देखिनु भयो है। किन यो हुँदैन? पर्ने हो। ओके ल अब यो अघि यो राख्यो थियो लाइट अन गरौँ। अन गरेपछि यसको स्क्रिनहरू देखिन्छ होइन, हामीले यहाँ फिक्स गरिसकेका छौँ र माइक्रोस्कोप पनि हाम्रो माइक्रोस्कोप अन गरियो र यहाँनिर तपाईँ स्क्रिन देख्न सक्नुहुन्छ। स्क्रिन देखिएको छ नि होइन है। अब यो एडजस्ट गर्ने चाहिँ एडजस्ट गरेर यो देखिँदो रहेछ। ल यो चाहिँ हाम्रो स्पेसिमेन हो होइन। गजब देखिँदो रहेछ नि है। यो चाहिँ हामीले अहिले माइटोसिसको एनाफेज सेकेन्ड स्टेज हेरिरहेको छौँ। ल गजब देखिँदो रहेछ होइन। अब डिफ्रेन्ट लेन्स एङ्गलमा हेरौँ है त, अर्को लेन्समा हेरौँ। यो कतिमा रहेछ यहाँ? यो चाहिँ यो इमर्सन वेल चाहिँ हाल्छ त्यो यसमा हेरौँ। ल यो चाहिँ कुन ब्याच छ? यो 45x को हामीले देख्नु भनेको चाहिँ 10x मा राम्रोसँग देखिरहेको छ। गजब छ नि। ल यस्तो मजाले हेर्न मिलिरहेछ। ल यो चाहिँ हाम्रो फाइनल्ली वी आर सक्सिड। यसमा चाहिँ हामी टच गरेर पनि हेर्न सक्छौँ र यसमा चाहिँ यो डेलिभरी सिस्टम पनि छ। हामी यसलाई चाहिँ मेमोरी कार्ड हालेर यसमा चाहिँ विभिन्न प्रकारका चाहिँ यो पनि गर्न सक्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ। हाम्रो यो अलिकति टेक्नोलोजीको डेभलपमेन्टले गर्दाखेरि अलिकति सजिलो भएको छ साइन्सको एरियामा, डिफ्रेन्ट एरियामा होइन। स्पेसिमेनहरू हेर्दाखेरि चाहिँ वी रियली एप्रिसिएट। थ्याङ्क यू। अहिलेलाई चाहिँ यति गरौँ है त। ल थ्याङ्क यू सो मच।